दर्शक महानुभावहरू हाम्रो बिचमा हुनुहुन्छ हाई अटो मिलन लामा सर धेरै परिचित पनि हुनुहुन्छ होइन। जानकारी केन्द्र हेर्नेहरूको लागि चाहिँ एकदमै धेरैले मन पराउनु पनि भएको छ। हाम्रो चाहिँ हाई अटोको प्रोभाइडर मिलन लामा सर हाम्रो बिचमा हुनुहुन्छ। धेरैले रिक्वेस्ट गर्नुभएको थियो यो लकडाउनको टाइममा पनि हाई अटोमा जानु पर्यो भन्नुभएको थियो, त्यति बेला बन्द थियो होइन। अब अहिले चाहिँ अब लगभग खुल्न थालिसकेको छ। मिलन सर यहाँलाई स्वागत छ जानकारी केन्द्रमा। हुन्छ, धेरै धन्यवाद। के छ सर अहिले लकडाउन पछि के कस्तो गाडीहरू हामीसँग उपलब्ध छ अहिले? हामीसँग केही स्टक गाडीहरू छन्, म तपाईँलाई देखाउँछु। हेरौँ न सर, अब यतै यहाँ हामीसँग धेरै नै गाडीहरू छ होइन। यता छ, यता पर छ, यो धेरै ठुलो छ सोरुम। यतैबाट स्टार्ट गरौँ। हुन्छ सर, यो सेन्ट्रो हो 2005 को। हजुर। पैसो 8,75,000। 2005 को सेन्ट्रो छ यो। यसमा के हुन्छ सर अप्सनहरू? यो नन अप्सन सेन्ट्रो हो, अप्सन नभएको। राम्रो छ गाडी कन्डिसनमा छ। भित्रबाट नेपालमा नेपालीहरूले एकदमै धेरै रुचाउने रुचाउनु भएको गाडी हो। रिसेल पनि राम्रो छ होइन। रिसेल पनि राम्रै छ। यो चाहिँ अर्को छ तपाईँको। हजुर, अर्को छ यतापट्टि। यो ओपेल भन्ने गाडी हो। हजुर, फुल अप्सन। अनि यो सनरुफ पनि भएको। सनरुफ पनि छ। पैसा 4.5 लाख मात्रै हो। 4.5 लाख। त्यसमा अलि मिलाएर दिनु पर्ला। अप्सन के हो यसमा? फुल अप्सन हो सर, एकदम फुल अप्सनमा हो। धेरै राम्रो अप्सन गाडी। भित्र पनि सेटअप छ। राम्रो छ गाडी, फुल अप्सन। यसको बनाउनुहरू पनि त्यस्तो केही छैन? छैन सर, छैन। लगेर सर्लक्क चढ्न सक्नुहुन्छ। अब पुरानो गाडी हो, अब बनाइरहने मर्मत आइरहन्छ। कति मोडलको हो? 2001 को सर। हजुर, 2001 को। 2001 को हो। यस्तै गरेर हामीसँग कुन छ भन्नु हो? हामीसँग दुईवटा जिप्सी किङ। हजुर, यहाँ 2007 को यो। हजुर, जिप्सी किङ। हजुर, 2007 को अनि 2002 को। 2007 र 2002 को। यो चाहिँ 13 लाख र हजुर 8.5 लाख। 2 मोडलको लागि 8.5 लाख र 7 मोडलको लागि चाहिँ 13 लाख। 13 लाख। यो 7 मोडलको के हुन्छ सर अप्सनहरू? त्यो 4 व्हिल हो। हजुर। अनि अफरोडको लागि चाहिँ अति राम्रो। अफरोडमा चाहिँ मजाले हामीले ट्राभल गर्न सकिने भयो। 1.3 लिटरको। यो अफरोडलाई अति राम्रो छ। हजुर। सस्तो राम्रो बलियो जिपमा, त्यही नै हो दुइटै। अब यो जिप्सीहरू चाहिँ अब हजुर 2006-07 मोडलको जिप्सीहरू चाहिँ पाउनु अलिक गाह्रो छ। अब यो धेरै कम। अब यो हामीसँग एउटा छ, पहिला पनि हामीले बेच्यौँ। अब यो कसैले लिनुहुन्छ भने अब यो अति उत्तम हुनेछ उहाँको लागि चाहिँ। यो मौका पनि हो उहाँको लागि। र त्यस्तै गरेर हामीसँग अरू यतापट्टि यो स्कर्पियो 2015 मोडलको। हजुर, 4 अप्सन 4 व्हिलमा हो। हजुर, डबल एयरब्याग, 4 अप्सन 4 व्हिल। 2015 को 25 लाख मात्रै हो। 2015 को 25 लाख हुन्छ। अप्सन के हुन्छ? फुल अप्सन हजुर, एकदम फुल अप्सन। हजुर, फुल्ली लोडेड हो। हजुर। यो अब यसो पाहाडतिर जानलाई, अनि यो जसको कन्स्ट्रक्सनमा भयो, कृषि फार्महरू भएकोहरूलाई यसो दाना पानी बोक्ने। अब यसो अब यो ठेकदारहरूलाई यसो तेल बोक्ने, अब आफ्नो काम गर्नेहरूलाई बोक्नको लागि अति राम्रो छ। रेट चाहिँ कति भन्नुभएको थियो सर यसको? 25 लाख रुपियाँ छ जम्मा। कति? 25 लाख। 25 लाख। 25 लाख हजुर, 25 लाख रुपियाँ। यो 2016 मोडलको। 2016 मोडलको। यसो यो गरी खानलाई हजुर हुन्छ यो गाडी। कति सिटर हो सर यो? 14 सिटरको। 14 सिटरको हो। मजा छ यसो मान्छे बोकेर काम गर्नको लागि एकदम उपयुक्त गाडी। सिट पनि फ्रेस नै रहेछ। चट्ट चाहिँ नि सिट खोलेर या घरै बनाए पनि हुन्छ। मजाको बेड सेट, एउटा बेड किचन अटिहाल्छ मजाले। यसमा चाहिँ के हुन्छ सर अप्सनहरू, फिचरहरू के छ? यो डबल एसी पावर स्टिङ हुन्छ यसमा। पावर स्टिङ हुन्छ।
अप्सनमा त्यही नै हो ए गरी खानको लागि एकदम उपयुक्त गाडी यो के रुटमा पनि चलाउन सक्छौँ हामीले सकिन्छ ए कालो नम्बर प्लेट रहेछ है यो कालोमा हो अहिले रातो भइसकेको छ ए यसलाई कालो प्लेट चाहिन्छ कुनै रुटमा अब यो काठमाडौँ सिन्धुली रुटको हो अब काठमाडौँ सिन्धुली रुटको चाहिन्छ भने पनि अब हामी बनाइदिनु सक्छौँ ए त्यो उ गरेर दिनुहुन्छ यसो अब नुन तेल खाने बाटो चाहिँ हुन्छ भनौँ न चलाएर रेट चाहिँ कति भन्नुभएको छ यसको रेट अब यसको हामीले 15 लाख रुपियाँ राखेको ए थियो मिलाएर यस्तै गरेर हामीसँग अर्को छ यतापट्टि टाटा त्यो इन्डिका V2 हजुर 2014 को 9.5 लाख रुपियाँ हो ए राम्रो छ एकदम फुल अप्सनमा हो फुल अप्सन अब यस्तै गरेर यहाँ बोलेरो छ हजुरको डबल क्याब बोलेरो हजुर 2016 मोडलको ए 2016 मोडल हो सिङ्गल ह्यान्ड छ यो ए पावर स्टियरिङमा 4 व्हिल छ यसमा ए हजुर सिङ्गल ह्यान्ड ओरिजिनल कलरमा छ हजुर अनि यो टायर पनि नयाँ तपाईँको हजुर यो चट्टा लगेर चलाउने मात्रै हो खर्च केही पनि छैन त्यसको यसको दाम चाहिँ कति राख्नु 17,75,000 कति 17,75,000 17,75,000 दिनु सक्छौँ अडक्क अझै राम्रो छ डबल क्याब यो खुल्दैन अब यसो कसैलाई यो पनि अफरोड नै हो हजुर नेपालको डाँडा काँडामा भारी बोक्ने मान्छे बोक्ने अब यसो गरी खाने नुन तेल खाने बाटो हुन्छ यसले पनि हुन्छ यो पनि यस्तै गरेर सुमो धेरैले सुमो चाहियो भन्नुभएको थियो होइन सुमो छ यहाँ रहेछ नि त सुमो 2010 मोडलको हजुर फुल अप्सन 4 व्हिलमा हो ए अरू पनि हामीसँग थियो अस्ति नै धेरै बेचियो यो खाले अब यो अर्को फिटअपको आएको छ 2010 को भन्नुभएको छ यो 10 को हजुर 13 लाख रुपियाँ 13 लाख रुपियाँ 10 को फुल अप्सन 4 व्हिल कन्डिसनमा छ सुमो यो म हजुर यसको भित्रपट्टि पनि अलिकति हेरौँ नि त कति सिटर हुन्छ सर यो सुमो यो 9 सिटरको छ यो ए 9 सिटर 9 सिटरको हो यो पनि रुटमा चलाउन सकिने हो होइन सर रुटमा चलाउन मिल्छ मिल्छ र यस्तै गरेर हामीसँग यो हाइलक्स हो हाइलक्स पुरानो मोडलको हाइलक्स हजुर 1992 को डोमेस्टिक मोडल हो यो ए हजुर यसमा सनरुफ हुन्छ हजुर पावर स्टियरिङ एसी 4 व्हिल त हुने भइहाल्यो यसको डबल ब्याट्री हुन्छ ए हजुर 2.8 लिटरको हुन्छ इन्जिन हजुर राम्रो छ यो पनि 4 व्हिल पहाडको लागि राम्रो छ हजुर अब डाँडा काँडा अफरोड जताततै हो पुग्न सकिन्छ सकिन्छ यता सामान अब यसो अब नेताहरूलाई भाषण शासन छाड्नलाई यहाँ यसो गएर भाषण छाड्नु चुनाव पनि आउँछ कि चुनाव पनि आउँदैछ कुरो छ होइन नेताहरूले अब भुइँमा ग्राउन्डमा चौतारोमा बसेर पहिला त्यही भाषण छाड्न गाह्रो होला जनताले अलिकति अब केही गर्न सक्छ भइसक्यो होइन त्यस कारणले गाडीबाट चाहिँ भाषण गर्दा ठिक होला अब अर्को यो बोलेरो छ तपाईँको हजुर सिङ्गल क्याबमा हो यो ए 4 व्हिल ड्राइभ हजुर 2016 कै हो यो पनि ए पैसा 14.5 लाख रुपियाँ ए 14 लाख रुपियाँ भारी टन्न हालेर हजुर यहाँ राख्न मिल्छ अब यो गजबको छ भारी बोक्नलाई अर्को माज्दा 3 हजुर 2009 को 22 लाख हजुर राम्रो कार छ ए कसैले चाहिन्छ 2000 कतिको हो 2009 को 2009 सेडान कार राम्रो छ सेडान बडी भित्रपट्टि हेरौँ अप्सन के छ भन्नु हो फुल अप्सन हो सर यो पुरै फुल अप्सन अगाडिपट्टि नै राम्रो छ सिरियन छ हजुर हजुर 2006 को
2006 मोडल। 8.5 लाख रुपियाँ। 8.5 फुल अप्सन 1.3। फुल अप्सन 1.3 1300 सीसी। हजुर। दाम चाहिँ कति भन्नु हो? 8.5 लाख रुपियाँ। 8.5 लाख रुपियाँ। र यस्तै गरेर हामीसँग यतापट्टि बोलेरो। यो बोलेरो जिप छ हजुर 2006 मोडेलको। हजुर। फोर व्हील पावर स्टियरिङ हो तपाईँको यो। पैसा 12.5 लाख रुपियाँ। 12.5 लाख। यसो गरी खाना हुन्छ यो पनि। निकै राम्रो छ यो। कति सिट हुन्छ सर? 7 सिटर हो। 7 सिटर। पछाडि पनि छ। हजुर। हजुर। के छ हुन्छ सर यसमा अप्सनहरू के हुन्छ? फुल अप्सनमा छ यो। फुल अप्सन। हेर्नुको फुल अप्सन। अप्सन गाडी 8,75,000। 8,75,000 भन्नु हो? हजुर हजुर। राम्रो छ एकदम। राम्रो छ। यो एउटा छ तपाईँको यो चेरी। हजुर। चेरी क्यु 2010 को 5 लाख रुपियाँ हो। कति सिसी हुन्छ सर यो? 800 सीसीको स्ट्यान्ड हो। फुल अप्सनमा छ। 5 लाख रुपियाँमा आयो हजुर। मात्र 5 लाख रुपियाँमा आयो। आयो। अर्को अब के फुल अप्सन भन्नु हो? फुल अप्सनमा फुल अप्सन बनाउनु पर्ने केही छैन। अलिअलि खर्च होला, हिजो भर्खर लिएर आएको। त्यति हेर्नुपर्छ। पैसा चाहिँ जम्मा 5 लाख। 5 लाख मात्रै। 5 लाखमै गाडी। फुल अप्सनमा सानो कार, सिङ्गल ह्यान्ड पनि हो। राम्रो छ। त्यस्तै गरेर हामीसँग धेरै छ गाडीहरू यता। तपाईँले हेरिसक्यो। यहीँबाट स्टार्ट गरौँ। यो इन्डिका। हजुर। अघिको जस्तो इन्डिका हो तपाईँको। 2014 को फुल अप्सनमा हो। 14 को फुल अप्सन राम्रो छ। पैसा 8 लाख मात्रै हो। पैसा कति भन्नु हो? 8 लाख। 8 लाख। 2014 को। यो कोरोला, टोयोटा कोरोला। एक्सिलिमिनेट डिजल इन्जिनमा हो। 1991 को 4 व्हीलर पनि छ यसमा। यसको 6 लाख रुपियाँ। 6 लाख मात्रै। 6 लाख। फुल अप्सनमा हो सर यो। फुल अप्सन। कति मोडलको भन्नु हो? 1991। 1991। हजुर। राम्रो छ। र यस्तै गरेर हामीसँग यतापट्टि यो फिगो छ हजुरको। 2014 को फिगो 13 लाख रुपियाँ। 14 को फिगो छ। ₹14 लाख रुपियाँ। 13 लाख रुपियाँ। फिगो राम्रो छ एकदम। फुल अप्सन हुँदो सर यो? पावर स्टियरिङ र एसी मात्रै छ, तर गाडी एकदमै राम्रो छ तपाईँको। हजुर गाडी यो भेन्टो 2013 मोडेलको भेन्टो।
यसमा के छ सर अप्सन चाहिँ? फुल अप्सन हो सर, ए डिजल इन्जिन हो यो। डिजल इन्जिन। हजुर फुल अप्सनमा हो। ए यो अडियो कन्ट्रोलर भइहाल्यो, डबल एयर ब्याग, फुल अप्सन भइहाल्यो। पैसा 23 लाख रुपियाँ। 23 लाख। हजुर एकदम सर्लक्क साइली एकदम राम्रो छ हजुर। दामी छ, दामी छ। यो टक्सन, यो टक्सन तपाईँको कति मोडलको सर यो? 2010 को। हजुर यसलाई जिएलएक्स भन्छ। ए यसको कति सिसी हुन्छ? 2000 सीसी। धेरै राम्रो छ यो। अप्सनहरू फुल्ली अप्सन हजुर यो। फुल अप्सन। अनि यो सबै यो अगाडि फ्रन्टमा भयो, यो सिटमा भयो, यो पिलरहरूमा सबैमा एयरब्याग छ। हजुर फुल सेफ्टी गाडी हो यो तपाईँको। कति मोडलको हुन्छ सर? 2010 को। 10 को पैसो? 10 को सिङ्गल ह्यान्ड। हजुर 42 लाख राखेको छु। 42 लाख। हजुर दामी छ गाडी चाहिँ। गाडी राम्रो छ। हजुर एकदम फुल सेफ्टी हो। जिएलएस भनेपछि टक्सनको ज्ञान भएकोलाई चिनिहाल्छ। र यस्तै गरेर हामीसँग यतापट्टि स्विफ्ट जेडएक्सआई 2014 को। हजुर 21 लाख। कति गर्नु हो दाम? 21 लाख रुपियाँ। 21 लाख गर्छ 2014 को। अप्सन के हो सर? जेडएक्सआई फुल्ली लोडेड हो, एयर ब्याग सबै भएको। जेडएक्सआईमा हो। कति सिसी हुन्छ? यो 1200 सीसी। 1200 सीसी। हजुर र यस्तै गरेर हामीसँग यतापट्टि डस्टर छ हजुर 2016 को। हजुर 30 लाख मात्रै जम्मा। ए सिङ्गल ह्यान्ड हो यो अहिलेसम्म। पेट्रोल इन्जिन हो यो। पेट्रोल इन्जिन। अँ कति सिसी हुन्छ सर यो? 1500। 1500 सीसी। सिङ्गल एयर ब्याग फुल अप्सनमा हो। हजुर दामी छ। पेट्रोल इन्जिनमा हो। ए पैसो 30 लाख हजुर। पैसो 30 लाख। हजुर अर्को यो थारी। थार। हजुर पहिलाकै पुरानो यो। हजुर 35 लाख रुपियाँ हो ए यसको। अब यो एकदमै राम्रो छ, मैले चलाइरहेको छु। ए अनि यो चाहिँ नि यो सफ्ट टप अब बिस्तारै यो हटाएर अब हार्ड टप हाल्दैछु। हजुर अब 3.5 लाख रुपियाँ जति सायद अब बढ्छ होला 35 लाखमा। ए अहिले यो फेरि अझै मोडिफाई गर्दै हुनुहुन्छ? हजुर यो यति अवस्थामा 35 लाख रुपियाँ। ए अब यो भित्रको सिटहरू अलि लग्जरी सिट हाल्ने। हजुर अनि यो निकालेर यो सफ्ट टप निकालेर हार्ड टप हाल्ने सबै गर्दाखेरि अब 3.5 लाख जति एड हुन्छ होला। ए मिलन सर, हामीले यो गाडीहरू त हेऱ्यौँ होइन, धेरैले रुचाउनु पनि भएको छ। हाई अटोको बारेमा चाहिँ यसो अपडेट ल्याइदिनु पऱ्यो भनेर धेरैले रिक्वेस्ट पनि गर्नु भएको छ। अनि निकै मजाको दाइहरू छ मिलन दाई भनेर धेरैले कमेन्ट पनि गर्नु भएको छ होइन। कमेन्टहरू हेर्दै गर्नु भएको छ? हजुर म पढ्छु बेला बेलामा हेर्छु अनि रिप्लाई पनि गर्छु म कहिले। र यति बेला हामी यो लकडाउन पछि पहिलोपटक यो दोस्रो लकडाउन पछि पहिलोपटक यहाँ अपडेट गरिरहेको छौँ होइन। के छ सर अहिले अब यो गाडीहरू अहिले त हामीले हेऱ्यौँ होइन, योदेखि बाहेक अरू कुन कुन गाडीहरूको लागि चाहिँ यहाँ सम्पर्क गर्न सक्नुहुन्छ त? अब अहिले तत्काल यहाँ भएको नै हो। अरू सेन्टको मेरो उता ग्यारेजमा रङ पेन्ट हुँदैछ। हजुर सेन्टो छ, मारुति भ्यान पनि पेन्ट हुँदैछ। हजुर टेरियस जिप पनि पेन्ट हुँदैछ। हजुर अर्को के गाडी छ बिर्सिहाल्यो त्यो धेरै गाडीहरू छन्। यहाँ चाहिँ कस्तो कस्तो गाडीहरूको लागि चाहिँ स्पेसल सम्पर्क गर्न सक्नुहुन्छ दर्शकहरूले? सानो कार जिप भ्यानहरू खास। हजुर अब प्राइभेट युजको लागि यो अफिसियल युजको लागि सानो कारहरू जिपहरू भयो। कोही गरिखानेहरूलाई गरिखाने गाडीहरू यो पिकअपहरू भयो, कार्गोको गाडीहरू भयो।
उसो नुन तेल खाने बाटो गर्ने गाडीहरू पनि यहाँ पाइन्छ भनेको जस्तो सुकै रेन्जको होइन जतिको खोज्नुभयो भने पनि सानोदेखि ठुलोसम्म सस्तोदेखि महँगोसम्म जस्तो खोज्नुहुन्छ आफ्नो गोजीमा जति पैसा छ त्यो अनुसारको चाहिँ गाडी यहाँनिर पाउन सक्नुहुन्छ म्यानेज गर्न हामी कोसिस गर्छौँ हजुर अब तुरुन्तै नहुनु पनि सक्ला होइन 1-2 दिन टाइम लाग्ला तर भने जस्तो खोजे जस्तो गाडी चाहिँ हाई अटोमा ढुक्कसँग पाउनुहुन्छ र अब यहाँ किन्दाखेरि के छ सर सुविधाहरू जस्तो कति ठाउँमा त फाइनेन्सको सुविधाहरू भन्ने पनि हुन्छ हामीले गरिरहेछौँ अहिले लकडाउनले गर्दाखेरि अब वित्तीय संस्थाहरूले के गर्ला अहिलेसम्म हाम्रो कुराकानी भएको छैन हजुर फाइनेन्सिङ भइरहेको हो पहिला गरिरहेको हो हजुर कस्तो हुन्छ सर फाइनेन्स कति पर्सेन्ट भन्ने हुन्छ कि कतिभन्दा माथिको फाइनेन्स भन्ने हुन्छ कि के हुन्छ 50% ब्याङ्कले भ्यालुसन गरेर 50% फाइनेन्स पाउने हो मैले यति नै भन्न सकिनँ ब्याङ्कले आफ्नै भ्यालुएटरले अब भ्यालुसन गर्छ भनेको होइन कुनै ठाउँमा चाहिँ अब 10 लाखभन्दा माथिको भन्ने हुन्छ 5 लाखभन्दा माथिको मात्रै फाइनेन्स भन्ने हुन्छ त्यस्तो क्राइटेरिया छ 16 महिनादेखि माथिकोलाई हामी ब्याङ्कबाट गरिदिन्छौँ हजुर त्यसो भएदेखि 2016 सम्मको चाहिँ फाइनेन्स हुन्छ हाललाई चाहिँ हामी 2016 देखि हामी ब्याङ्कबाट हामी गरिदिन्छौँ हजुर त्योभन्दा तलकोहरूलाई चाहिँ अब फाइनेन्स सहकारीबाट हामी गरिदिन्छौँ हजुर त्यसो सबैले त ब्याङ्क हामी गरिदिने ग्यारेन्टीहरू गर्दैनौँ जसको ब्याङ्कको किस्ता तिर्ने पहुँच छ इन्कमको स्रोत छ व्यवसाय छ जागिर छ भाडाको इन्कमहरू के छ त्यो सोर्सहरू इन्कम चाहियो त्यस्तो व्यक्तिलाई हामी गरिदिन्छौँ अब ब्याङ्क गरिदिनु भने सबैलाई भएको गाडी किन्ने मान्छेले त हामी सबैलाई हजुर भनेको एउटा इन्कमको सोर्स पनि राम्रो बलियो चाहियो सरकारले ट्याक्स तिरेको स्रोत चाहियो एउटा आधार चाहियो होइन हजुर र सर अब हामी लगभग अन्त्यमा पनि छौँ होइन गाडीहरू पनि हेर्नु धेरै राम्रो पनि छ र यहाँनिर चाहिँ आउनको लागि कसरी आउने होइन धेरैलाई त थाहा छ हाई अटोको बारेमा धेरै उ पनि गर्नुभएको छ होइन धेरैलाई थाहा छ यो लोकेसनको बारेमा यहाँको आउनको लागि लोकेसनको लागि र कन्ट्याक्ट नम्बर दिनुहुन्छ सर यो हाम्रो हाई अटोको लोकेसन चाहिँ एकान्त कुनामा चाहिँ आकाशे पुल छ त्यही नै हो हाई अटो भनेको सानीमा ब्याङ्क छेउमा अब तपाईँ यता बल्कुबाट आउनुहुन्छ भने त्यो आकाशे पुलको ठ्याक्कै अब त यातायातबाट आउनुहुन्छ भने दाहिनेपट्टि अब जहाँनिरबाट आउनु भएको पनि रिङ त्यो पुल चाहिँ क्रस हुनुभयो पुलमै हो पुलमै हाई अटो देख्नुहुन्छ छेउमा सानीमा ब्याङ्क छ होन्डा सोरुम पनि छ त्यही नै हजुर माथि झन्डाहरू राख्नु भएको छ होइन गाडी वासिङ पनि छ हाई कार वास छ हाई अटो भन्ने छ बोर्डमा देख्नुहुन्छ यहाँ कार वासको लागि पनि सम्पर्क गर्न सक्ने हो अझैले हामी कार वास पनि गरिदिन्छौँ हजुर र सर लगभग हामी अन्त्यमै छौँ होइन मैले सोध्न बिर्सेको दर्शकलाई भन्नै पर्ने ग्राहकहरूलाई भन्नै पर्ने त्यस्तो केही इन्फर्मेसन छुटेको छ भने राख्न सक्नुहुन्छ अब हाम्रो गाडीहरूको इन्फर्मेसन लिने हो हस् सर व्यस्तताको बिच पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो आगामी दिनमा पनि हामी नयाँ अपडेट भएको टाइममा अवश्य जोडिने नै छौँ समयको लागि धेरै धेरै धन्यवाद छ हुन्छ तपाईँलाई पनि धेरै धन्यवाद दिनुभयो किनभने आएकोलाई हामीलाई सधैँ अपडेट गरिरहनु भएको छ अनि जो जस्तै यो जानकारी केन्द्रलाई हेर्नुहुन्छ तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् लाइक गरिदिनुहोस् कमेन्ट पनि गरिदिनुहोस् कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोस् यहाँसम्म आइदिनुहोस् कुराकानी गर्ने भेटघाट गर्ने गाडी पनि किनिदिनुहोस् अब नकिन्नु भने ठिकै छ भेटघाट गरिदिनुहोस् त्यहाँ असल कुरा अब दामै पैसा कमाउनु मात्रै ठुलो कुरो होइन अब यसो भेटघाट गर्ने चिन्जान गर्ने पनि ठुलो कुरा आइदिनुहोस् संसारभरि जसले अब यो टिभीलाई हेर्दै हुनुहुन्छ जानकारी केन्द्रलाई तपाईँलाई धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु यो जानकारी केन्द्रलाई तपाईँहरूले माया गर्दै हुनुहुन्छ गर्दै गर्नुहोस् अनि हाई अटोलाई माया गर्नुहोस् गाडी किन्न अब अरूतिर हेऱ्यो भने हाई अटोमै आउनुहोस् हामी सक्दो हामी उचित मूल्यमा मिलाएर दिने कोसिस हामी गर्छौँ यो जारी नै छ हाम्रो धर्म नै के छ भन्दाखेरि राम्रो गाडी उचित मूल्यमा सबैले चढ्नु पाउँ व्यापार मात्रै नगरौँ एउटा सेवा पनि गरौँ होइन जे छ जेनुन जे छ त्यही नै भनेर दिनुहुन्छ मेरो हाई अटोको धर्म नै यही नै हो हजुर